नमस्कार साथीहरु आज हामी दुई जना दिदीबहिनी छौ सन्जु दी सन्जु गिरी दी र म ताराबरा दुर्गा परसाई ज्यूले जुन अहिले छेडछाडमा महिना महिनामा आधा वर्षमा एक वर्षमा उहाँका राजनीतिक गतिविधि परिवर्तन गरेर चाहिँ अलिकति शंकास्पद हो कि हामीले कुन तहसम्म कुन हदसम्म विश्वास गर्न सकिन्छ कतिको विश्वासिलो मान्छे हुनुहुन्छ र उहाँले अहिलेसम्म कति राजनीति परिवर्तन गर्नुभयो राजनीतिक धार परिवर्तन गर्नुभयो भन्ने कुरामा चाहिँ नि हामी अलिकति शंकित छौं हामीले लामो समय भयो हिन्दू राष्ट्र राजतन्त्र आदि इत्यादिको बारेमा लडाई गरेको दुई महिनामा चार चार महिनामा बोली फेर्दै गएर हिजो चाहिँ उहाँले एकदमै राजालाई बाहिर निस्कि किन नबोलेको भनेर गाली गर्ने तरिकाले एउटा गर्नुभएछ अनि जाने फोटो खिच्ने हामी पनि राजाहरूलाई भेटेका हुन्छौं ठूला ठूला मान्छेलाई भेटेका हुन्छौं राजाको शुभ चिताउने मान्छेले जाँदै सेल्फी हान्दै फोटो खिच्दै बाहिर सार्वजनिक सञ्जालमा फेसबुकमा हाल्दै राजा जस्ता व्यक्तिको बदनाम गर्दैन हेर्नुहोस् है उहाँको इन्टेन्सन के भन्दाखेरि हामीले बुझे अनुसार केपी ओलीले राजेन्द्र लिङ्गदेनका एजेन्डाहरू तिमी लिएर हिँड राजेन्द्र लिङ्गदेनलाई मसँग मिसाएर कमल थापा बनाउँछु र राजतन्त्र हिन्दू राष्ट्रका एजेन्डा अन्तिममा लगेर चल्यो जनताको माहौल बढ्यो भने एमालेमा पुर्याउ माहौल बढेन भने बदनाम गरेर छारियौं भनेर परिचालन गर्नुभएको हो दुर्गा परसाईले बेला बेलै मेरो पार्टी भन्नुहुन्छ उहाँको पार्टीको धारणा के त उहाँले बोल्नुपर्ने पार्टीको धारणा बोल्नुपर्छ र पार्टी भनेर बोल्नुहुन्छ भने पार्टीको स्पष्ट धारणा एमालेको आउनुपर्छ बाहिर हिन्दू राष्ट्र राजसंस्था बारेमा केपी ओलीले आफू र अर्को खेतालो एकातिर लगाएर मिल्दैन र हामीलाई सबैभन्दा लागेको कुरा के हो भने राज संस्था हिन्दू राष्ट्र आदि इत्यादिको नारामा उहाँ अहिले एक्कासी आएर राजा बोलेन राजा बाहिर निस्केन भन्नुहुन्छ हिजो राजा थन्क्याउने मान्छे उहाँ नै हो नि अनि आज दुर्गा परसाईले जता आइज भन्यो त्यतै कुदिहाल्नु पर्ने राजाले पन्ध्र दिनमा एक महिनामा भन्ने हुन्छ र राजाहरूको अस्तित्व इज्जत हुँदैन हिजो रिपोर्टर्स क्लबमा गएर कराउनुहुन्छ राजा निस्केन राजा बोल्नुपर्छ भनेर भोलि फेरि अर्कातिर गएर बोलिदिनु होला उहाँ नेपालमा कति टिम छन् होला सुरुमा उहाँ पञ्चायत हुनुभयो अनि काङ्ग्रेस हुनुभयो अनि एमाले हुनुभयो त्यसपछि फेरि माओवादीको खुङ्कार नेता हुनुभयो अनि मलाई राजाले थुन्यो गर्दै कराएर हिँड्नुभयो माओवादीकै शक्ति सपोर्टमा झापामा बिएनसी अस्पताल खोल्नुभयो र झापाको मेची अञ्चल अस्पताल पूर्व मेचीका सिङ्गै मेचीका मात्रै होइन कोसीदेखि उताका सबै मान्छे जाने मेची अञ्चल अस्पताल उहाँको प्राइभेट अस्पतालले सुकाइदिनु भयो सरकारी बिमालाई बिएनसीबाट चलाउनु भयो अहिले भद्रपुर अस्पताल उहाँ समाजसेवी र राष्ट्रवादी मान्छे हुनुहुन्थ्यो भने सरकारी अस्पताल मारेर निजी अस्पताल कुनै पनिले पनि गर्दै प्रवर्धन गर्दैन उहाँ एकजना स्वास्थ्य व्यापारी हो हामीले हेर्दा है उहाँ देश चलाउनुहुन्छ भने पहिले बिएनसी अस्पताल उहाँको नामबाट पूर्ण रूपले बन्द गरेर झापाको भद्रपुर अस्पताललाई मेची अञ्चल अस्पताललाई प्रवर्धन गर्छु भनेर मेची अञ्चल अस्पताललाई बिएनसी भन्दा ठूलो सेवा सुविधा भएको बनाउनुहोस् जनताको अस्पताल अनि हामी पत्याउँछौ अनि राजाले थुन्यो यस्तो गर्यो उस्तो गर्यो भनेर हिजो कराउनु भयो राजा फाल्नु भयो गणतन्त्र चाहियो भन्नुभयो अनि राजा फाल्नेमा उहाँको साह्रै ठूलो उल्लेख योगदान छ त्यसपछि आउने कमल थापाको विरोध गर्नुभयो राजेन्द्र लिङ्गदेनको त पाइलो खेदो गरेर जराउ खेल्नुभयो र अहिले के गर्नुभयो स्थानीय निर्वाचनमा ऋषि धमलासँगको इन्टरभ्यूमा के कारणले राजा ल्याउने के अर्थमा राजा ल्याउने हिन्दू राष्ट्र चाहिन्छ ल्याउँछु तर राजा ल्याउने कुरामा चाहिँ राजेन्द्र लिङ्गदेनको श्रीमतीले पनि म गणतन्त्रवादीलाई भोट हाल्नुपर्छ भनेर ऋषि धमलासँग इन्टरभ्यू दिनुभएको छ महिना बितेको छैन है प्राइमबाट त्यही बेला मैले जवाब दिएको थिएँ राजेन्द्र लिङ्गदेनको श्रीमतीले तपाईँलाई के आधारमा भोट दिने आफ्नो सिद्धान्त बोकेर हिँड्न नपाउने भनेर त्यसपछि उहाँले के गर्नुभयो भन्दा ट्याक्कै राजेन्द्र लिङ्गदेनको पालिकामा लगेर दुर्गाको मूर्ति स्थापना गर्नुभयो आफ्नो पालिकामा किन गर्नुभएन बिएनसी अस्पतालको वरिपरि किन गर्नुभएन भन्दा केपी ओलीले राजेन्द्र लिङ्गदेनका एजेन्डा सबै तिमी चोरिदेऊ राजेन्द्र लिङ्गदेनलाई हिन्दू राष्ट्र र राजतन्त्रबाट छाया पारौ उसका भोट घटाऊ र राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा सिद्ध्याइदेऊ है मुलुकबाट भनेर परिचालन गर्नुभएको र दुर्गा परसाईले चाहिँ राजेन्द्र लिङ्गदेनको पालिकामा लगेर दुर्गा मन्दिर स्थापना गरेर दुर्गाको मूर्ति स्थापना गरेर राजेन्द्र लिङ्गदेन सिद्ध्याउनु भएको हो है होइन भने यदि उहाँलाई राजतन्त्रै चाहिएको छ हिन्दू राष्ट्रै चाहिएको छ भने राजेन्द्र लिङ्गदेनसँग किन मिल्नु भएन त राजेन्द्र लिङ्गदेनको कमजोरी के भयो त केपी ओलीको पार्टीलाई मेरो पार्टी भन्नु भएको छ राजेन्द्र लिङ्गदेन भन्दा उल्लेख्य राम्रो केपी ओलीमा के देख्नु भयो र मेरो पार्टी एमाले राजेन्द्र लिङ्गदेन खराब मलाई हिन्दू राष्ट्र र राजसंस्था चाहियो मसँग राजा आइज मसँग बाहिर निस्के मसँग सडकमा आइज हलो जोत्न आइज भनेर राजालाई आदेश गर्नुहुन्छ नि लिङ्गदेनसँग किन मिल्नु भएन अब आज दुर्गा परसाईको एजेन्डा के कारणले कुन कुन एजेन्डा केपी ओलीसँग मिल्यो र मेरो पार्टी भन्नुहुन्छ
Rajendra Lingden saka kun agenda milena ra Rajendra Lingden ko birodh garde hinnuhuncha. Aja samma Rajendra Lingden lagayat hami sara dunya Nepali le bacha banaideko jag aba chai bahumat rashtra sthara ra Vaidik Sanatan Hindu rashtra ma gayo bhanera waha mahol chhapna aunu bhayeko. Yo mahol waha le banayeko ho. Ani waha le gali garde garde phalanu niskena tyo niskena bhanera pachyaune awastha hami pani biswasta huna sakenau. Hernus hai. Aja hami pachyaula bholi arkatira gaidinu hola. Ma byapari ho. Aja samma byapari garnu bhako waha le. Mahol chhapnu bhako waha le. Rashtra sthara Hindu rashtra ko mahol badhyo bhanera teta pati aunu bhako waha. भनेपछि अब हामीले विश्वस्तता दिलाउने उहाँले हामीलाई विश्वस्तता दिलाउने आधार के हो त्यसै पछ्याउँदै कुद्दै ल फलानुले बोल्यो भनेर कुद्ने खालका त हामी नेपाली होइनौ हेर्नुस् है त्यो भएको कारणले राजा उहाँको पछाडि दौडिनका लागि आधार के त भन्दा हिजो राजा फाल्ने त उहाँ हो नि होइन भन्न सक्नुहुन्छ उहाँले अब उहाँले के गर्नुपर्छ भन्दा प्रायश्चित गरेर राजालाई माफ मागेर हिजो हामीले गल्ती गरे भनेर सार्वजनिक विज्ञप्ति निकालेर हाम्रो एमाले पार्टीको पूर्ण रूपले यो एजेन्डा भनेर कि सार्वजनिक गर्न पर्यो कि मैले पार्टी परित्याग गरे भनेर सार्वजनिक गर्न पर्यो अनि उहाँको माउल अगाडि बढ्ला त्यो माउल सबै हाम्रो माउल हो हेर्नुस् धमिलो पानीमा माछा मार्नु भएको दुर्गा परसाईले बनाएको अहिलेसम्मको हिन्दू राष्ट्र वैदिक सनातन हिन्दू राष्ट्रको र राज संस्थाको माउल दुर्गा परसाईले बनाउनु भएको होइन उहाँ यतापट्टि माउल बढ्यो भनेर व्यापार गर्नका लागि आउनु भएको यही कुराको जवाफ उहाँले दिनुपर्छ भन्दै योभन्दा पछाडि हाम्रो सन्जु कार्की दिदीलाई के लागेको छ विषयमा बोल्नुहोस् त म पनि उहाँलाई सुन्दै आइरहेको छु पहिलेदेखिको र मेरो झापा जाने वर्षमा एक दुई चोटि भई पनि रहन्छ र उहाँको मेरो घर त उदयपुर हो उदयपुर हो मामली मेरो श्रीमानको मामली र मेरो मितेरी साइनो झापा पर्ने हुनाले म वर्षमा दुई चार पल्ट गइरहेको हुन्छु र उहाँको त्यहाँको गतिविधि म पहिले दुर्गा प्रसाई बाहिर निस्किनुभन्दा पहिलेदेखिको मलाई धेरै जानकारी पनि छ र मलाई थाहा पनि छ र उहाँलाई मैले पहिलेदेखिको सुन्दै आएको छु पहिले त मलाई खासै त्यति इन्ट्रेस्ट लाग्दैन थियो र उहाँले चाहिँ हाम्रो एउटा हुन्छ नि केटाकेटीलाई मनपर्ने कुरा ल्याइदिँदाखेरि खुसी भएर हौसेर चाहिँ माथि आउने अनि त्यहाँबाट फेरि कहिलेकाहीँ उसको आमा बुवाले चाहिँ चक्लेट नल्याइदिँदा रिसाउने हुन्छ नि त्यस्तै पारा केटाकेटी पारा देख्छु क्या उहाँको चाहिँ म अब उहाँको अघि भनिहाल्नुभयो पहिले चाहिँ उहाँ काङ्ग्रेस त्यहाँबाट फेरि माओवादी त्यहाँबाट एमाले अहिले म हिजो उहाँको कार्यक्रममा दोहोऱ्याइ तेह्राइ सुने हाँस उठ्यो क्या अलिकति बुद्धि आएको जस्तो पनि लाग्यो फेरि केटाकेटी पारा त्यही छ अब स्याल बाघ भएर के अरे राजा भनेको बाघ हो बाघ जस्तो भएर बस्नुपर्छ स्याल भएर बस्नु हुँदैन भनेर उहाँ चाहिँ एकदमै आफूलाई नै माथि पारेर र एउटा राज संस्थालाई तल झारेर कुरा गर्नुहुन्छ तर अध्यक्ष चाहिँ कसलाई मान्नुहुन्छ भने यही ठाउँमा हिजो राजा पनि जनता सर हो चुप लागेर बस हामी देश चलाउँछौ भनेर राजा थन्क्याउने उहाँ नै हो अनि अहिले आएर फेरि के के कहाँ के भयो भइरहेछ भन्ने कुरा त यो प्रष्ट बुझिन्छ अनि अहिले उहाँ के भन्नुहुन्छ फेरि मेरो हाम्रो अध्यक्ष भन्नुहुन्छ उहाँ हाम्रो अध्यक्ष मानिरहनु भएको छ एमालेलाई केपी ओलीलाई अध्यक्ष मानिरहनु भएको छ एजेन्डा चाहिँ उहाँले कसको बोकिरहनु कसको बोलिरहनु भएको छ भने लिङदेलको राप्रपाको एजेन्डा बोलिरहनु भएको छ क्या अनि के उहाँलाई धर्मनिरपेक्षता र गणतन्त्रमा सिग्नेचर गर्ने नै केपी ओली केपी ओलीको चाहिँ अध्यक्ष अरे उहाँको होइन अनि त्यो धर्मनिरपेक्षता र ल्याउनु पर्छ भन्नुहुन्छ गणतन्त्रमा मुख्य सिग्नेचर गर्ने लिङदेन छैन नि तर लिङदेनलाई चाहिँ लात मार्दै हुनुहुन्छ उहाँले के अनि उहाँको त्यो बोलाइ र गराई मिलेन क्या जो मान्छेको बोलाइ र गराई मिल्दैन नि त्यसलाई चाहिँ केटाकेटी पारा हो अब अहिले हाम्रो देशमा शीर्ष नेताहरूको भोकै त्यही भएर देश आज यो स्थितिमा पुगेर हामी तपाईँ जस्ता मान्छेहरू चाहिँ यहाँनिर सबै घर व्यापार व्यवहार छोडेर चाहिँ हामीले यसरी जनता जागरूक बनाइरहनु परेको छ र यसमा पनि हाम्रो अहिले जुन एउटा हुन्छ नि मिठो चकलेट ल्याइदिँदा खुसी हुने केटाकेटी जस्तै कहिले उहाँ चाहिँ मेरो सुनको लट्ठी पाएर खुसी भएर चाहिँ भावियोल हुनु भएर चाहिँ फकाउनुहुन्छ आफ्नो चाहिँ भनौँ न बढाउनुहुन्छ इज्जत बढो भनेर चाहिँ देखाउनुहुन्छ भने कहिले चाहिँ सुनको लट्ठीको लोभै छैन मलाई पनि भन्नुहुन्छ अब हिजो देख्दा चाहिँ फेरि मलाई धेरै उहाँको इन्टरभ्यू सुन्दा चाहिँ एकदमै केटाकेटी पाएर क्या केटाकेटी पाएर अचम्म पनि त्यो सुन्नै लाज मर्ने के हो उहाँको उद्देश्य नै केही बुझिएन सुनको लट्ठी काण्ड छ नि दर्शकवृन्द सुनको लट्ठी काण्डमा उताबाट सुनको लट्ठी ल्याएर यहाँ पित्तल बुझाउन पाइन्छ सरकारलाई र सुन्दान पाइन्छ भने सबै नेपालीले त्यसै गरी ल्याउन पाउनु पर्यो पाउनु होइन भने अब दुर्गा प्रसाईजीले मात्रै सुनको लट्ठी हो तर उहाँले चाहिँ उहाँबाट सुन ल्याएर लुकाउनु भयो यहाँ सरकारलाई बुझाउँदा अब चाहिँ पित्तल हो ल्याएको भनेर पित्तलको लट्ठी अर्को बनाएर देखाउनुहुन्छ नि उहाँले त्यसरी नै सुन कारोबार गर्न पाइन्छ नि त सबैले अनि एउटा मोबाइल ल्याउन पाउँदैन हाम्रो चाहिँ के अरे नेपाल
चलाउनलाई चाहिँ उहाँले रेमिट्यान्स तिर्नेहरुले एउटा मोबाइल ल्याउन पाइराखेको छैन उहाँको चाहिँ सुनको लट्ठी कसरी छिर्यो हैन त्यो पनि चाहिँ एकदमै त्यति खोजि हुँदा चाहिँ त्यो लट्ठी पित्तलमा परिणत हुन्छ पित्तलमा परिणत हुन्छ दोस्रो लट्ठी पित्तलको लट्ठी उहाँलाई उहाँले उहाँको बुद्धि चाहिँ अलिअलि आउँदै आको हिजोको कार्यक्रम सुन्दाखेरि चाहिँ मलाई उहाँले चाहिँ अलिकति बुद्धि चाहिँ आउँदै छ तर समातेको हाङ्गो चाहिँ छोड्न सक्नु भएको छैन अब त्यो कहिले भाचिन्छ उहाँको हाँगो त्यो चाहिँ पर्खिने पर्खिने पर्ने जस्तो छ हैन त्यो समातेको हाँगो एकतिर र उहाँले बोली एकतिर बोली एकतिर भयो केपी ओलीबाट परिचालित परिचालित हो भनेर लिङ्गनलाई छाया पार्नका लागि र हिन्दू राष्ट्र राज संस्थाको माहौल बेइज्जत गरेर सिद्ध्याउनका लागि परिचालित पात्र भनेर बुझ्छौँ हामी होइन भने एमाले पार्टीले निर्णय गरोस् र कहिले काहीँ म समाज सेवी हुँ भनेर उहाँले कतै कतै चाहिँ दुःख परेका महिलाहरूलाई सेवा गर्दै हिँडेर पनि देखाउनु भएको छ तर उहाँले यो आफ्नो चरित्रलाई हरेक पल्ट हरेक रूपमा प्रस्तुत गर्नुभन्दा एउटा चाहिँ पूर्ण रूपले सक्षम नागरिक भइसकेपछि उहाँले आफ्नो चाहिँ प्रस्तुति बोली र गराई एउटै देखाउनुपर्छ के मान्छे चाहिँ परिवर्तन हुन सक्छ किनभने पहिले गल्ती गरेको गल्तीहरू स्वीकारेर आफ्नो उहाँले चाहिँ आफ्नो धार परिवर्तन गरेर राम्रो बाटोतिर लाग्नु कुनै नराम्रो होइन हामी स्वीकार्छौँ त्यस्तो भएपछि उहाँलाई चाहिँ हाम्रो एकदमै सहर्ष स्वीकार हुन्छ तर उहाँले आफ्नो बोली एकातिर चाहिँ अनि गराई अर्कोतिर अध्यक्ष एउटालाई मान्ने चाहिँ के अरे एजेन्डा अर्काको बोक्ने त्यो गरेर चाहिँ उहाँले केही जित्नुहुन्न अब अस्पताल सञ्चालनको कुरा जहाँसम्म छ नि हामी केही नभएका व्यक्ति केही छैन र पनि वीर अस्पताल बनाऊ टिचिङ अस्पताल बनाऊ सरकारी सुविधा जनतालाई थपौ निशुल्क सुविधा थपौ भनेर हामी लड्न सकेका छौँ भने उहाँको त टन्नै सम्पत्ति जहाँ जान्छ जति खर्च लाग्छ म गर्छु राजा आऊ भन्दै हुनुहुन्छ नि अहिले हो उहाँको त्यत्रो सम्पत्ति छ भने किन निजी अस्पताल चलाएर सरकारी अस्पताल ध्वस्त पार्नुभयो मुख्य प्रश्न त्यहाँ छ निजी अञ्चल अस्पताल बचाउन किन दिनुहुन्न उहाँले निजी अस्पताल चलाएर व्यापार गर्नुहुन्छ त जनताको ढाड सेक्नु भएको छ एउटा घाइते गयो एउटा बिरामी गयो भने कम्तीमा 5 लाख 10 लाख 20 लाख नसकिकन उहाँको अस्पतालबाट बिरामी फर्किन पाउँदैन अनि उहाँले चाहिँ यो खाले व्यापारीले देश चलायो भने सर्वसाधारण जनताको हालत के हुन्छ सरकारी अस्पताल बचाउनुहोस् न उहाँले हो त्यो चाहिँ एकदमै उहाँको चाहिँ अब त्यो त्यसमा लाग्नु पर्ने हुन्छ उहाँले र बुझ्नु पनि पर्ने हुन्छ मैले उहाँले जनतालाई प्रभाव पार्न खोज्नुहुन्छ सर्वसाधारणलाई प्रभाव पार्न खोज्नुहुन्छ तर आफू चाहिँ कहाँ टेकिएको छु म भन्ने कुरा चाहिँ उहाँले बिर्सिनुहुन्छ जस्तो लाग्छ क्या मलाई र उहाँले बेला बेलामा देखाउनु पनि हुन्छ समाजसेवा गरेको होइन त्यो फेद्न टुप्पोको देखाएर र आफू सबैभन्दा पहिले मान्छे आफू गर्ने मान्छेले आफूले कहाँ टेकेको छु र म के बोल्दैछु र म के सोच्दैछु सोचाई बोलाई गराई एउटा हुनु पर्यो के उहाँको एउटा के गुनासो आइपुगेको छ हेर्नुहोस् झापाको माईको पुलको छेउछाउमा भएको एक्सिडेन्ट त्यहाँका एम्बुलेन्सहरूलाई ट्राफिक प्रहरीहरूलाई एक्सिडेन्ट भएका बिरामी मेरो बिएनसीमा ल्याउनु भन्ने उहाँको एउटा त्यहाँ छ संयन्त्र है अनि सडकबाट एक्सिडेन्ट भएका पहिले सरकारी अस्पताल जानु नदिकन बिएनसीमा पुर्यो भने बुढाबुढीकै दुर्घटना भयो मोटरसाइकलमा अनि खुट्टा काटेर उपचार गरेर त नकाट्दा पनि हुने उपचार रहेछ र हेर्नुहोस् बिरामीका खुट्टा काटेर उपचार गरिदिनु भएर भए जति सबै सम्पत्ति सिद्ध्याइदिएर अहिले जग्गा उहाँको ती जोडी दम्पतिको जग्गा लिलाम गराएर उहाँले जग्गाबाट चाहिँ उहाँको खर्च असुल गर्नुहुन्छ यही समाज सेवा त्यो पीड़ा आएको छ हामीलाई अहिले गुनासो हो कि होइन उहाँले भन्नु सार्वजनिक रूपमा त्यो यो घटना के हो उहाँले चाहिँ अब सर्वसाधारणलाई झुक्याएको जस्तो हामीहरूलाई झुक्याउन सक्नुहुन्न उहाँले आफ्नो सोच बोली र गराई एउटै पार्नुपर्छ नभए उहाँले एकातिर समात्ने अर्को एजेन्डा बोक्ने अध्यक्ष हजुरबाउ एउटालाई मान्ने काका अर्कोलाई मान्ने नाति अर्कोलाई एउटालाई मान्ने अनि चाहिँ राजासँग फोटो खिचेर राजालाई चाहिँ बाहिर निस्कस्याल भएर नबस भनेर मैले यस्तोसम्म भन्ने भनेर चाहिँ आफ्नो उहाँले ठूलो पल्टिने देखाउने जस्तो यो एउटा बेजती हामीले चाहिँ त्यसलाई एउटा बेजती जस्तो रूपमा लिएको छौँ त्यो एउटा राज संस्थालाई राजालाई भन्ने बेला चाहिँ बाघ भन्ने यता स्याल भएर नबस भन्ने त्यो चाहिँ उहाँको बोलीमा चाहिँ एकदमै हामीले चाहिँ फेरि अर्को ठूलो व्यापारीले भोलि टन्नै पैसा दिएर राजा फाल्दै बनाउने फाल्न तयारी सबैभन्दा कुरो राम्रो कुरा चाहिँ के हो भने उहाँको विवेक घुमेको ठिक ठाउँमा आएको हो भने राजासँग भेटेका फोटा सार्वजनिक कसरी हाल्दैन राजासँग आजसम्म भेट्ने दुर्गा प्रसाद मात्रै होला लाखौं व्यक्ति भेट्या छ तर राजालाई सस्तो खेलाउँदैन क्या अरूले राजाको मान मर्यादा बुझ्छ उहाँ त सेल्फी जाँदै खिच्दै राजाको बेइज्जत भएको बुझ्दैछौ राजाले चाहेको त्यो होइन दुर्गा प्रसाद भेटे भनेर राजा खुसी भएर बाहिर सार्वजनिक सञ्जालमा फोटा सार्वजनिक गर्न राजाले चाहनु भएको छैन उहाँले एउटा फोटो नै त्यत्रो ठूलो उत्ताउलो रूपमा लिनुहुन्छ भने
din dini patak patak beteka bekti ale takke gano pa nele san orle gara sai nanta testo te bara sandar balad mi tari kale ami sabai ito ras tantra ko malo gari bara uni arusa ka wami lera gano parsa ipade namro prasna tio lingden arle eti duka gara ras tantra aruka lagi ri lingden arko bot pani amra karan le ulek kia bot asa adanda bari bot kari amis sama kere sorak bata lar ne arko karan le asa nanci i sabai sakti santa mi lera sama samenta bana ero gari gano pa nema मेरो नेतृत्वमा राजा आऊ म नेतृत्व गर्छु तिमी पछि पछि आऊ भन्न चाहिँ के त लिङ्गनहरुको खोट के छ र गाली गर्नु भयो के पियोले छोड्नु न नि कसरी राजा ल्याउनुहुन्छ तपाईको उहाँको पार्टीको निर्देशन अनुसार पार्टी र सिद्धान्त देश चलछ त्यही भएर हामीलाई सशंकित पारेर चाहिँ यो के भन्ने एउटा उटीपट्याङ गर्नुहुन्छ सबै जनाले गर्नुहुन्छ आफ्नै मूल्यांकन आफैले नघटाउनुस् बारम्बार चाहिँ उहाँ हामी जस्तो को साथ लिएर राजा बाहिर निस्किनुस् भन्नुहुन्छ भन्न चाहिँ अनि साथ चाहिँ के आधारमा लिने त यति भन्दैमा राजाले फोटो खिच्न गइहाल्ने बाहिर निस्किहाल्ने चाहिँ गर्नुन्न त्यो फोटो उहाँले राजाले नचाहँदा नचाहँदै दुर्गा प्रसाईले सार्वजनिक गर्नु भएको अनि मसँग फोटो खिचे राजा मेरा भए भन्ने चाहिँ हुँदैन है कसैको पनि किनभन्दा राजा त दुर्गा प्रसाईका केपीओलीका प्रचण्डका सबैका साझा हुन् नि फोटो त जोसँग पनि राजा भेट्दा खिच्छन् राजाले खिचे फोटो होइन दुर्गा प्रसाईले खिच्नु भएको फोटो प्रचण्डले भेटे पनि खिच्छन् केपीले भेटे पनि खिच्छन् कुन हदसम्म सार्वजनिक गर्ने कुन हदसम्म राजाको इज्जत बचाइदिने भन्ने कुरा कसरी बोल्ने राजाले मेरो फोटो नहालाई भन्न मिल्दैन हजुर म फोटो खिच्छु प्लिज भन्दा दिनुपर्छ हामी पनि धेरै छ फोटो खिचेका हुन्छौं तर नहालाई भन्ने राजाले मिल्दैन राजाको मर्यादा कतिसम्म बचाइदिने भन्ने त राजा चाहने व्यक्तिले आफू बुझ्नुपर्छ नि त ठट्टौली गर्दै हिँड्ने राजा जस्तो व्यक्तिको नाममा दुर्गा प्रसाईले अब देश भक्त हुँ या राजसत्ता भक्त हुँ या समाजसेवी हुँ जनता भक्त जनता प्रेमी हुँ भन्नको लागि उहाँले चाहिँ धेरै सच्चिन अझै बाँकी छ त्यसकारणले अब यसरी एउटा एक किसिमले भनौँ न उहाँले आफूलाई ठूलो मान्छे सभ्य समाज बनाउने म अभियन्ता हुँ भन्ने सोच्नुहुन्छ भने उहाँले एकपल्ट फर्केर आफैलाई हेर्नुहोस् र अरूलाई गाली गर्नुहोस् पहिले आफैलाई हेर्नुहोस् आफ्नो एउटा भन्छ नि स्वदर्शन भन्छ नि मान्छेले स्वदर्शन भनेको आफ्नो विकृतिहरू आफूमा कमी कमजोरीहरू राम्रा नराम्राहरू कति छन् भनेर चाहिँ उहाँले एउटा पानामा पहिले लेख्नुहोस् र आफू के गर्दैछु भित्री बाहिर जे हो भित्र त्यही हुनु पर्यो भित्र एउटा कुरा अनि सोच्ने एउटा कुरा अनि बोल्ने अर्को कुरा अध्यक्ष एउटालाई मान्ने एजेन्डा अरू एउटाको बोक्ने अनि खेर फेरि एउटा कुरा बोल्दै हिँड्ने त्यो चाहिँ गर्नु भएन मेरो पार्टी भनेर कति पटक भन्नुभएको छ मेरो पार्टी पनि भन्नुभएको छ नि त्यो पार्टी कुन पार्टी त्यो पार्टीको स्पष्ट धारणा के छ राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्रको पार्टीको धारणा ल्याउनु पर्यो नि त पार्टीभित्रबाट व्यक्ति हुने अनि त्यही एजेन्डा बोकेको पार्टीसँग नहिँड्ने भनेको त यो त पूर्ण रूपले ओलीबाट परिचालन भएर लिङ्गदेनको र वैदिक सनातन हिन्दू राष्ट्रको माहौल सिद्ध्याइदिने काम गर्नुभयो उहाँले होइन नि स्पष्ट धारणा आओस् अनि हामी पनि छौँ पछ्याउने मान्छे थ्रेटन दिनु पर्दैन पछ्याउनलाई जनताले विश्वास मान्यो भने राजाले विश्वास मान्यो भने आफै पछ्याउँछन् कसैलाई गुहार गरेर मलाई पछ्या भन्नु पर्दैन है सिद्ध्याउ ल धन्यवाद हजुरहरूका पनि प्रतिक्रिया मूल्याङ्कन गर्नुहोस्